नमस्कार पूर्वेली न्यूजमा स्वागत छ म पवन सुवेदी आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ तालतलाया विकास तथा संरक्षण समितिका नवनिर्वाचित अध्यक्ष लक्ष्मीप्रसाद खनाल उहाँसँग हामी तालतलायाको समग्र विषयमा कुराकानी गर्नेछौँ सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ सर यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद पवनजी सर्वप्रथम त यहाँ तालतलाया विकास तथा संरक्षण समितिको अध्यक्ष हुनुभएकोमा यहाँलाई बधाई छ हवस् यहाँहरूको अमूल्य वचनप्रति म धन्यवाद कृतज्ञता छु यहाँ तालतलायाको अध्यक्ष भएर आइरहँदा सर्वप्रथम त यहाँको नयाँ योजनाहरू के छन् अब यहाँले तालतलायालाई के दिनुहुन्छ म प्रदेश नम्बर एकको पर्यटकीय क्षेत्र तालतलाया विकास तथा संरक्षण समितिको यहाँभन्दा अगाडिको कोषाध्यक्ष पदमा रहेर चार वर्षको भूमिका निर्वाह गरे पश्चात तालतलाया विकास तथा संरक्षण समितिको अध्यक्षको पदमा विजय हासिल गरेर कार्यभार सम्हाल्न आइसकेको छु र मैले यस तालतलाया विकास तथा संरक्षण समितिलाई समग्र इटरीको मात्र नभई एक नम्बर प्रदेशको मात्र नभई नेपाल सरकारले 100 गन्तव्य स्थलमध्ये एक पर्यटन क्षेत्रको गन्तव्य स्थल घोषणा क्षेत्रमा पनि सरकारको नीति तथा कार्यक्रममा समावेश गरेको हुँदा म त्यसलाई उच्च प्राथमिकताका साथ राखेर नेपाल लगायत हाम्रा छिमेकी राष्ट्रहरू भारत बङ्गलादेश श्रीलङ्का र अन्य मुलुकहरूका पनि पर्यटन यात्रीहरूलाई तालतलायामा पर्यटन गर्न आउने वातावरण बनाउन म अहोरात्र खटेर लागिरहनेछु र यहाँभन्दा भएका अगाडिका कार्यक्रम नीति तथा कार्यक्रम र पूर्व अध्यक्षले प्राथमिकतामा राखेका नीति तथा कार्यक्रमलाई उच्च सम्मान साथ राखेर अधुरा रहेका कामहरूलाई सम्पन्न गर्ने दात्री संस्थाहरू मार्फत नयाँ नीति कार्यक्रम बजेट तर्जुमा गर्नका लागि अहोरात्र खट्ने र दात्री संस्थाहरूसँग पनि परामर्श लिने विश्वास राखेको छु यहाँ अध्यक्षमा निर्वाचित भएर आइरहँदा विश्व नै एउटा कोरोना महामारीको चपेटामा थियो भर्खर भर्खर त्यसबाट हामी मुक्त हुँदैछौँ यो कोरोना महामारीले तालतलायाको पर्यटन क्षेत्रलाई पनि ठुलो असर पारेको छ अब कोरोनाले पारेको असर न्यूनीकरण गर्दै अगाडि बढ्ने योजना चाहिँ के छ यहाँ अवश्य पनि यो दुई वर्षको पिरियडमा विश्व महामारी COVID-19 ठुलो प्रभाव पार्यो यस तालतलाय विकास तथा संरक्षण समितिमा विनियोजित रकम पनि समयमा ल्याएर निर्माणाधीन कामहरू सम्पन्न गर्न फलामको चिउरा चपाउनु सराहनीय भएको थियो त्यसमा पनि म आफू स्वयं कोषाध्यक्ष भएको हैसियतले जिल्ला प्रशासन डिएसपी साहबहरूसँग कोअर्डिनेट गरेर सकेसम्मका प्रदेशमा बाट विनियोजित रकमहरू म आफै स्वयं लागि परेर प्रदेशमा समन्वय गरेर 75% कामहरू सम्पन्न गर्न सफल भएका छौँ र म यसलाई चाहिँ यो तालतलाया आफैमा वनको हस्तान्तरण क्षेत्रभित्र परेको हुनाले आफै पनि स्वायत्तता हुन नसकिरहेको अवस्था छ यसलाई पनि केही वनसँग समन्वय गरेर तालतलाया विकास तथा संरक्षण समिति आफैमा डिपेन्ड हुने एउटा वातावरण सिर्जना गर्ने उद्देश्य राखेको छु तत्पश्चात यहाँ चाहिँ तपाईँको जम्मा जम्मी हाम्रो पर्यटनहरू चाहिँ वर्षमा 3-4 महिना मात्रै भित्रिने र 9 महिनासम्म चाहिँ हामीहरूले त्यहाँ रहेका जीव जन्तु जनावर कार्यालय व्यवस्थापन कर्मचारी व्यवस्थापन गर्नलाई निकै मुस्किलै परेको छ र यहाँभन्दा अगाडि त अझ तपाईँको कर्मचारीहरूलाई मासिक होइन 6 महिनामा मात्रै बल्ल बल्ल एकचोटि तलब खुवाउन सक्ने कन्डिसन थियो अहिले हामी त्यो अवस्थाबाट कोभिडकै कारण भए पनि हामी आफू नै स्वयं संस्थामा लागिपरेको हुनाले व्यक्तिगत पैसाहरू पनि लगेर कहिलेकाहीँ कर्मचारीलाई तलब खुवाएर संस्थाको आम्दानी भए पश्चात पनि हामीहरूले फिर्ता लिने व्यवस्था गऱ्यौँ र अब यसलाई अझ तपाईँको अबदेखि तपाईँको सञ्चित कोषको व्यवस्था गरेर त्यहाँ भएका जनावरहरूको संरक्षण सम्वर्धन र प्राकृतिक सम्पदाको संरक्षण गर्दै यसलाई एउटा नमुना
पर्यटकीय स्थल प्रदेश नम्बर एक को गहना इटरी उपमहानगरपालिका को चाहिँ गहना र अन्य क्षेत्रहरूले हेर्दा पनि आहा तालतलैमा चाहिँ कति राम्रो विकास भएछ हामीहरूले पनि केही गर्नुपर्ने रहेछ भन्ने खालको वातावरण बनाउन म अरात्र लागेर लागि पर्ने छु र हाम्रा रहेका त्यहाँ अहिले हेर्ने भने तपाईको हाम्रो यहाँभन्दा अगाडि एक नम्बर प्रदेशको यस इटेरी क्षेत्रबाट प्रतिनिधित्व गरेर जानुहुने सांसद सर्वोदय शर्माजीले एउटा परिकल्पना गर्नुभएको थियो छुकछुके रेल कैलाश पर्वत विभिन्न जात जाति र धर्म संस्कृति झल्किने खालका मूर्तिकलाहरू जो त्यो परिकल्पना थियो त्यसलाई साकार गर्नका लागि चाहिँ म पनि विभिन्न हाम्रो बहुभाषी बहुजाति बहुधर्म आदिवासी जस्ता जनजाति जस्ता जनसमुदायहरुको बसोबास भएको चाहिँ इटेरी क्षेत्र भएको हुनाले ती पहिचानहरु झल्किने खालको चाहिँ मूर्तिकला र त्यो सम्प्रदायलाई चाहिँ सूचीकृत गर्ने हैसियतको निर्माण कार्यहरु गर्न चाहिँ म अग्रसरता रहने छु हजुर यहाँले आफ्नो योजना भन्दै गर्दा तालतलैमा केही समस्याहरु छन् जुन झट्ट हेर्दाखेरि ठूला नदेखे पनि जस्तै खानेपानी शौचालयको समस्या जुन मूर्तिकलाहरू छन् ती पनि अलिकति व्यवस्थित हुन नसकेको भन्ने आम पर्यटकहरूको हामी गुनासो सुनिरहेका हुन्छौँ यहाँले यस्ता साना कुरालाई ध्यान दिनुभएको छ कि छैन के छ धन्यवाद प्रबन्धजी तपाईँले जायज प्रश्न राख्नुभयो जुन हाम्रो मूर्तिकला चाहिँ विभिन्न देशका हाम्रा कला हस्तीहरू आएर चाहिँ त्यो उहाँहरूको योगदान दिएर जानुभयो अवश्य पनि तिनीहरूको संरक्षण हुन सकेको छैन त्यहाँ हेर्ने भने तपाईँले जे प्रश्न राख्नुभयो कोही मान्छे जाने कोरिदिने त्यहीमाथि चढ्ने र त्यसको वास्तविकता पहिचान पनि हामीहरूले यो चार वर्षको कार्यकालमा सर्वसाधारणलाई यो के चिज हो भनेर दिन सकेका छौँ त्यसको पहिचान के हो यो के बनाएको रहेछ भन्ने कुरो प्रष्ट भाषामा त्यसलाई लेखेर त्यसको वरिपरि घेराबारा त्यसको संरक्षण संवर्धन र खानेपानीको जुन हजुरले जुन समस्या बताइरहनु भयो म यो तुरुन्तै खानेपानी इटेरी खानेपानी संस्थानमा चाहिँ समन्वय गरेर खानेपानीका केही धाराहरू चाहिँ तत्काल अवस्थामा लगेर जोड्नका लागि म खानेपानी संस्थानसँग पनि म पहल गर्नेछु शौचालयको दुःख छ प्रष्टै भन्नुभयो फोहोर मैला व्यवस्थापनलाई बढी नै जोखिमपूर्ण छ त्यहाँ त्यसलाई न्यूनीकरण गर्न अति आवश्यक छ अब तपाईँको यो सालको नीति तथा कार्यक्रममा नपरे तापनि आगामी वर्षको नीति कार्यक्रममा प्रदेश सरकार नगरपालिका वार्ड कार्यालयहरूसम्म समन्वय गरेर खानेपानी र चर्बीको व्यवस्था उचित व्यवस्थापन गर्ने पक्षमा लाग्नेछ तालतलैमा यसका साथै तालतलैमा आउने युवा युवतीहरू चाहिँ त्यो क्षेत्रमा अनैतिक गतिविधि गर्ने लागु औषध लगायतका सामग्रीहरू चाहिँ त्यस स्थानमा गएर प्रयोग गर्ने लगायतका समस्याहरू पनि सुनिँदै र देखिँदै आएका छन् अब यहाँले यस्ता समस्या नियन्त्रण गर्न सक्नुहुन्छ त अवश्य यहाँले प्रश्न राख्नुभयो धन्यवाद यो सर्वसाधारणदेखि सबैमा जानकारी हुनु अति जरुरी थियो हजुरले यो सचेत गराउनु भयो यसमा अब अहिले हामी जुन यो कार्यकालमा आएका थियौँ अगाडिको कार्यकालमा वास्तविकता हाम्रो आँखाले देख्ने गरी त्यस्ता गतिविधिहरू त हामीहरूले पनि खासै पायौँ न तैपनि अब चोरका लागि साँचो लाएर साँचो हुँदैन कोही राति जाने कोही अनैतिक गतिविधि गर्ने हाम्रो कार्यालय समयभन्दा बाहिरका टाइममा तपाईँको 7 बजी पश्चातका समयमा जाने हाम्रो गेट वरिपरि घेराबाराको उचित व्यवस्थापन नभएका कारणले मूल गेटबाट प्रवेश गर्ने हाम्रो गार्डको व्यवस्था गरेका छ अब एकजना गार्डले मात्रै त्यो सम्भव पनि नहुने रातको समयमा त्यस पश्चात उचित बत्ती बिजुली बत्तीको पनि व्यवस्थापन नभएको कारणले र एकजना गार्डले सबै एरिया घुम्न पनि एक्लो मान्छेले जङ्गली जनावरहरूको डर फटा गुन्डागर्दीहरूको पनि गार्ड बस्ने मान्छेलाई बाहिर गएर है गर्न डरै हुने सम्भावना भएको कारणले म यो चाहिँ पर्यटन मन्त्रालय अन्तर्गत
पर्यटन महाशाखामा यसको उचित व्यवस्थापन घेराबारा र गेटहरूलाई व्यवस्थित गर्ने कुरामा म उच्च प्राथमिकतामा राखेर यसको व्यवस्थापन गर्ने र त्यस्ता लागुपदार्थ दुर्व्यसनहरू चाहिँ पाइएमा नजिकै रहेको हाम्रो जिल्ला प्रहरी प्रशासन र अन्य सुरक्षा निकायहरूसँग समन्वय गरेर यसको निराकरण गर्नेमा म व्यवस्था मिलाउने छु। हजुर, हामीले तालतलाईलाई लामो समयदेखि प्रदेशकै गौरवको रूपमा हेरिरहेका छौँ, तर यसलाई तपाईँको कार्यकालमा यसलाई देशकै गौरवको रूपमा चाहिँ बनाउन सकिन्छ कि सकिँदैन? अब अहिले तपाईँको नेपालमा रहेको राजनीतिक खिचातानी, स्थिर सरकारको कमी र राजनीतिमा प्रतिनिधित्व गर्ने हाम्रा अग्रज नेताहरू पनि आफू मात्रै खुड्किलो चढ्ने नियत राख्ने, समग्र जनताको भलाइ समुचित हिसाबमा नदेखिएको हुँदा राजनीतिक स्थिरता र लगत्तै तपाईँको स्थानीय निकायको निर्वाचनमा लागेको हुनाले राज्यले गर्ने निगरानी र राज्यको तर्फबाट हुनुपर्ने पहलमा केही कमी आउँछ कि भन्ने महसुस गरेको छु। सबै मान्छेहरू राजनीति चुनावको दौडानमा पछि लाग्ने सम्भावना बढेको छ, यसलाई पनि मध्यनजर गर्दै मैले समयमा यी कुराहरू जानकारी गराउँदै यसलाई निर्माणका कामहरूमा र त्यसको व्यवस्थापन गर्नमा म यहाँदेखि लिएर केन्द्रसम्ममा अवश्य पहल गरेर पहल कदमीका साथ अगाडि बढ्ने विचार राखेको छु। हजुर, यहाँले अलिकति राजनीतिक कुरो कुटेरहँदा यहाँ पनि निर्वाचन कुनै एउटा राजनीतिक दल नेकपा एमालेबाट चाहिँ यहाँले प्रतिनिधित्व गर्दै चुनाव जित्नु भएको थियो, यहाँले अब सबै राजनीतिक दललाई समेटेर लान सक्नुहुन्छ कि सक्नुहुन्न? अनि अर्को कुरा, सङ्घ संस्थामा हुने राजनीतिले सङ्घ संस्थाको भविष्य अन्धकार हुँदैछ पनि भनिन्छ, यहाँले त्यसो हुन नदिनु के गर्नुहुन्छ? अवश्य हजुरले राखेको प्रश्न म मेरो हृदय आत्मादेखि नै सशस्त्र स्वीकार गर्छु। हिजो हामीहरूले म आफू नभए पनि राजनीतिक दलका हाम्रा प्रतिनिधिहरूलाई, नगरका प्रतिनिधिहरूलाई समेत राखेर तालतलाईले समन्वय गर्ने प्रयत्न हाम्रा अग्रजहरूले गर्नुभएकै थियो। मैले जहाँसम्म म पछाडि परे तापनि, मैले आफू स्वयं खडा भएर त्यो प्रतिनिधित्व गर्ने नपाए पनि हाम्रा प्रतिनिधिहरूले त्यो पहल गर्नुभएको थियो। निदान से अन्तिममा तपाईँको एउटा यसलाई राजनीतिमय नबनाऊँ, यहाँभन्दा अगाडिको परिस्थितिमा जे छ यसलाई समन्वय गरेर लैजाउँ भन्दा हाम्रा अहिलेका तत्कालीन नेपाली काङ्ग्रेस र नेकपा एमाले नै प्रबुद्ध भएको स्थान देखिएको कारणले उहाँहरूले पनि आफ्नो वर्चस्व कायम गर्न होइन अब समन्वय हुन सकेन, अब चुनावै जाने वातावरण उहाँले सिर्जना गरेको कारणले आज यो तपाईँको एउटा एकलौटी रूपमा तालतलाय विकास समिति गठन भयो भन्ने सर्वसाधारणदेखि सबैमा आममा यो प्रभाव पर्न गएको छ। त्यसलाई पनि मध्यनजर गर्दै मेरा सहकर्मी मित्रहरू, नेपाली काङ्ग्रेसका साथीहरू, दुई नम्बर तिन नम्बरका वडाध्यक्ष, अन्य बुद्धिजीवी साथीहरूसँग बसेर छलफल गरेर यसलाई सही र सकारात्मक सोच अगाडि राखौँ। यो संस्था म एउटा व्यक्तिको मात्रै नभई एउटा सिङ्गो उपमा इटरी उपमा नगरपालिकाको सौन्दर्य क्षेत्र, प्राकृतिक क्षेत्र र हामी जो कोही आए पनि ज जसले नेतृत्व गरे पनि, चाहे नेकपा एमाले होस्, चाहे नेकपा एमाओवादी होस्, चाहे नेपाली काङ्ग्रेसको प्रतिनिधित्व अध्यक्षता त्यो संस्थामा गर्ने व्यक्ति भए पनि त्यसलाई ती राजनीतिक जुन हिजो चुनावी नारा बनियो होला त्यो चुनावको पक्षलाई पर राखेर समग्र त्यहाँ सबैलाई समेटेर लानुपर्छ, सबैको राय सल्लाह र परामर्श लिनुपर्छ, सल्लाह परामर्श अनुसार नै काम गर्नुपर्छ भन्ने मैले सोचेको छु। हजुर, हामी कार्यक्रमको अन्त्यतिर छौँ, यहाँ अघिल्लो कार्यकालको कोषाध्यक्ष पनि हुनुहुन्छ, हामीले चाहिँ यस्ता सामाजिक सङ्घ संस्थाहरूमा ठुलो अनियमितता हुने, आर्थिक चलखेल हुने भन्ने सुनेका छौँ, यहाँ अहिले अध्यक्ष पनि निर्वाचित हुनुभयो, विगतको कोषाध्यक्ष पनि, तालतलामा यस्तो हुन्छ कि हुँदैन? यो अवश्य हुँदैन। किन भन्नुहुन्छ भने एक त तपाईँको तालतलाय विकास तथा संरक्षण समिति तिन महिना आमदामी गरेर नौ महिना चाहिँ त्यहाँका जनावर कर्मचारी पाल्नुपर्ने, एउटा पालन पोषण गर्नुपर्ने, संरक्षण गर्नुपर्ने, मर्मत सम्भार गर्नुपर्ने काम भएको हुनाले त्यत्रो आय स्रोतको बाटो अन्य कुनै पनि छैन र राज्यको पक्षबाट जति विकास निर्माणका कामहरू आउँछन् त्यसलाई भ्रष्टाचारै भयो भन्ने हो भने त
राज्य पक्षबाट हेरिने संयन्त्रहरूले पनि त ती पक्षहरूको कार्य सम्पादन मूल्याङ्कन नगरीकन भुक्तानी अवश्य भएको छैन होला र राज्यले पनि ती कुराहरूमा निगरानी राखेको छ भने अनियमितता भयो भने सवालमा चाहिँ म पनि त्यसमा सहमत छुइन हस् हामी कार्यक्रमको अन्त्यमा आएका छौँ यहाँलाई अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको त्यो विषय भने भन्न सक्नुहुन्छ र यो इटरीको मध्य बजारमा रहेको पूर्वेली न्युजले मलाई आमन्त्रण गरेर यहाँहरूले मिडिया मार्फत म अध्यक्ष पदमा पदासीन हुँदा अन्तर्वार्ता लिइदिनुभयो म पूर्वेली न्युज लगायत हिजो मलाई मतदानमा सहयोग गर्ने मतदाता बुद्धिजीवी सङ्घ संस्था दुई नम्बर तिन नम्बरका वडाध्यक्षज्यूहरू पूर्व तालतलाई विकास तथा संरक्षण समितिका पूर्व अध्यक्षहरू सबैलाई सम्मानका साथ मेरो हृदय आत्मादेखि कृतज्ञता व्यक्त गर्दै म सबैलाई धन्यवाद ज्ञापन गर्दछु हस् यहाँले आफ्नो व्यस्त समयका बिच हामीलाई समय दिनुभयो यहाँको कार्यकाल शुभ रहोस् धन्यवाद धन्यवाद